नमस्कार कार्यक्रम अपाङ्ग आवाजबाट यो कार्यक्रम एक्सन एड नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा सामाजिक सेवा दिवसबारे एक सामग्री, श्रोता सहभागिताको उत्कृष्ट पत्र र साताका अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा श्रोता सहभागिताको नयाँ शीर्षक त रहने नै छ। असोज 6 गते अर्थात् सामाजिक सेवा दिवस, समाजसेवा जस्तो महान कार्यमा क्रियाशील रहेका सम्पूर्ण व्यक्ति तथा सम्बन्धित निकायहरूका लागि यो दिवसले आफ्नै महत्त्व राख्दछ। समाजसेवामा लाग्न चाहनुहुनेहरूको लागि उत्प्रेरणाको रूपमा र लागिरहनुभएकाहरूका लागि वर्षभरि गरेका क्रियाकलापहरूलाई पुनरावलोकन गर्ने दिन हो। यसपालि पनि समाज कल्याण परिषदको आयोजनामा 24 सामाजिक सेवा दिवस गत असोज 6 गते सफलताका साथ सम्पन्न भएको छ। तर यस्ता दिवसहरूलाई खालि एउटा चाडको रूपमा मात्र मनाउने नगरी आगामी दिनमा सञ्चालन गरिने कार्यक्रम तथा क्रियाकलापहरूलाई उपलब्धिमूलक बनाउनका लागि प्रतिबद्ध हुने दिनको रूपमा पनि हेरिनुपर्दछ। आज हाम्रा साथी जगदीश प्रसाद अधिकारीले सामाजिक सेवा दिवस सम्बन्धी एक सामग्री तयार पार्नुभएको छ। नेपालमा प्रत्येक वर्ष असोज 6 गते सामाजिक सेवा दिवस भव्यताका साथ मनाउने गरिन्छ। 2034 साल असोज 6 गते तत्कालीन शिरपाँच बडा महारानी ऐश्वर्य राजी लक्ष्मी देवी शाह सरकारको अध्यक्षतामा सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको गठन भए पश्चात असोज 6 गतेको दिनलाई सामाजिक सेवा दिवसको रूपमा मनाउन थालिएको हो। 2039 सालमा समाज कल्याण ऐन लागू भएपछि यसको नाम परिवर्तन भई समाज कल्याण परिषद रहन गयो। यही समाज कल्याण परिषदले एक भव्य कार्यक्रमको आयोजना गरी औपचारिक रूपमा सामाजिक सेवा दिवस मनाउने गर्दछ। वर्षमा एक दिन भए पनि समाज सेवा भनेको के हो भन्ने बारे सबैमा मनन गराउनको निम्ति सामाजिक सेवा दिवस मनाउन थालिएको बताउनुहुन्छ समाज कल्याण परिषदकी सदस्य सचिव प्रभा ठक्कर। वर्षको एक दिन समाज सेवा भनेको जुन मनमा एउटा मनन गरेको चाहिँ त्यो दिनलाई चाहिँ मनाउन जरुरी ठानिएको। किनभनेदेखि समाज सेवा भन्दाखेरि मान्छेहरूले चाहिँ नि सानोतिनो किसिमको समाज सेवा चाहिँ एउटा फ्री कुरा हो, त्यति महत्त्व नदिएलान्। त्यसरी यसलाई यो हाम्रो नेपालको परिदृश्यमा अति जरुरी छ। यो सामाजिक सेवा भनेको के हो त भन्नको लागि चाहिँ नि यो एउटा मनन गर्ने एउटा दिन हो, जुन दिनमा चाहिँ नि ह्यान्डिक्याप माने असहायहरू हुन् या चाहिँ नि अपाङ्गहरू हुन् या वृद्धहरू हुन् या अब जुन अहिले सामाजिक सेवामा लागिरहनु भएका जुन व्यक्तिहरू हुन् उहाँहरूलाई पनि एउटा अदर दिनको लागि यो सब कारणले चाहिँ नि एक दिन वर्षको एक दिन चाहिँ नि सामाजिक सेवा दिवस भव्य रूपले मनाउने भनेर यो परम्परा थालिएको हो। सामाजिक सेवाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको छाता संस्थाको रूपमा रहेको समाज कल्याण परिषदले यसपालि पनि धुमधामका साथ 24 सामाजिक सेवा दिवस सम्पन्न गरेको छ। सधैँ जस्तै यसपटकको दिवसमा पनि सामाजिक क्षेत्रमा कार्यरत व्यक्ति तथा सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। साथै दिवस समारोहमा समाज सेवाको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु हुने विभिन्न व्यक्ति तथा संस्थालाई पुरस्कार प्रदान गरी सम्मान पनि गरिएको थियो। यसरी समाजका प्रत्येक व्यक्तिलाई समाज सेवा जस्तो महान कार्यमा उन्मुख गराउनु आफैमा राम्रो कुरा हो। तर यसरी मनाइने दिवसहरूले एउटा न एउटा उपलब्धिमूलक कार्य गर्नका लागि भने अवश्य ध्यान दिनुपर्छ। समाजसेवाको महत्त्वपूर्ण भागमा रहेको अपाङ्ग क्षेत्र सबैभन्दा संवेदनशील पाटोभित्र पर्छ। त्यसैले समाजसेवीहरू अपाङ्ग क्षेत्रको विकासका निम्ति पनि जोड दिनुपर्ने बताउनुहुन्छ बर्दिया जिल्लाका शारीरिक अपाङ्ग तेज बहादुर ओली। हामी अपाङ्गहरू कसरी माथि गर्न सक्छौँ, हामीले पनि जे पनि गर्न सक्छौँ, चाह्यौँ भने हामीले पढ्न पनि सक्छौँ, जे पनि गर्न सक्छौँ। त्यसरी हामीलाई चाहिँ तलै तल नराखिकन माथि बढ्ने कुरा थिएन, राम्रो हुन्थ्यो। तर उनीहरूले पनि माथि बढ्न चाहन्छन्, तर अपाङ्गता भनेको नै आर्थिक रूपमा गरिबी स्थिति भएको कारणले गर्दा नै उनीहरूले चाहेर पनि केही पनि गर्न सकिरहेका छैन। जस्तै उनीहरूले पढ्न पऱ्यो, पढ्नलाई यही कृषि सक्षम हुँदैन, तर के गर्ने, पढ्न मन छ, पढ्न मन हुँदा हुँदै पनि उनीहरूले पढ्न पाइरहेका छैन। त्यस्तो समस्याहरूको अङ्गमा किनै छ। त्यसकारण म सम्पूर्ण समाजसेवीहरूलाई र काठमाडौँ भ्यालीभित्र रहनुभएका अथवा जोसुकै समाजसेवीहरूलाई काठमाडौँ भ्यालीभित्र नहेरिकन गाउँका कुना कन्दरासम्म पुगेर अपाङ्गहरू हेरेर र अपाङ्गलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र उनीहरूको भविष्यको उद्योगको हात नै समाजसेवीहरूमा छ। समाजसेवीले चाहे भने र गर्न चाहे भने अपाङ्गले जे पनि गर्न सक्छ। समाजमा पिछडिएर रहेका वर्ग, अनाथ तथा अपाङ्गहरूको विकास एवं पुनर्स्थापनाको लागि भनेर सामाजिक सेवामा शिरपाँचको सरकारले ठूलो लगानी गरेको छ। तर पनि लगानी गरे अनुरूप प्रतिफल उठ्न सकिरहेको छैन। त्यसैले यसरी मनाइने दिवसहरूले अपाङ्ग तथा पिछडिएका वर्गहरूको लागि एउटा ठोस कार्यक्रमको घोषणा गर्नुपर्छ र सोही अनुसार अर्को पटकको दिवसमा पहिला गरिएका कार्यक्रमहरूको उपलब्धि तथा कमी कमजोरीहरूको मूल्याङ्कन विश्लेषण गरी आगामी वर्षका लागि अझ प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने गरेमा
मात्रै यस्ता दिवसहरूलेको सार्थकता रहन्छ। जुन वर्गका लागि भनेर सहयोग प्राप्त हुने गर्छ त्यो सहयोग त्यही वर्गको अधिकार हो भनेर खर्चिनुपर्छ। त्यसैले अपाङ्ग सम्बन्धी पहिलेको सेवामुखी कार्यक्रमहरूको धारणामा पनि बिस्तारै बिस्तारै परिवर्तन भई अधिकारमुखी कार्यक्रमहरूको सोच बनेको बताउनु हुँदै फेरि पनि समाज कल्याण परिषदकी सदस्य सचिव प्रभा ठक्कर अपाङ्गलाई समेट्न खोजिराखेको हो र यो चाहिँ मलाई लाग्छ कि यो चाहिँ जसरी समाजको उन्नति या जुन विसङ्गति हुँदै जान्छ र अर्को कुरा जुन यो मानव अधिकार भन्ने कुरा आइरहेछ त्यसमध्ये चाहिँ यो जुन ह्यान्डिक्याप अथवा अपाङ्ग मान्छेहरू हुनुहुन्छ उहाँहरूको पनि अधिकार हो। त्यसैले अब यो अधिकारको रूपमा चाहिँ जुन अहिले आजभोलि चाहिँ आइरहेछ नत्र योभन्दा अगाडि चाहिने एउटा सहायता दिने एउटा जुन परम्परा बिचरा भन्ने त्यो चाहिँ हटेर अहिले चाहिने एउटा भिन्दै किसिमको प्रभाव सुरु भइरहेको भिन्दै किसिमको सोचाइ हो कि अपाङ्गहरूको पनि हक छ भन्ने। अब त्यस अन्तर्गत चाहिँ हामीले पनि त्यही किसिमले यो हाम्रो हामीले पनि त्यही किसिमले उनीहरूलाई चाहिँ असहाय अथवा अपाङ्ग यो चाहिँ एउटा यो किसिमको वर्ग हो बिचरा भन्ने वर्ग नभनेर उनीहरूको पनि एउटा हक छ भन्ने त्यो किसिमको हाम्रो धारणा छ यहाँ अहिले समाजमा चाहिँ धेरै एउटा राम्रो पक्षहरू पनि आइरहेको जो कि अधिकार मानव अधिकार मध्ये चाहिने यो ह्यान्डिक्याप अथवा अपाङ्गहरूको अधिकार भन्ने कुरा पनि एकदम अगाडि बढिरहेछ। सामाजिक सेवा दिवस समाजसेवीहरूको लागि मात्र गौरवको दिन नभई सम्पूर्ण व्यक्तिहरूलाई समाजमा केही योगदान गर्न उत्प्रेरणा गर्ने दिन पनि हो। व्यक्तिवादी संस्कृति विकसित हुँदै गएको अवस्थामा समाजसेवामा प्रतिबद्ध भएर लाग्नुहुने समाजसेवीहरूको सामाजिक भावनाको प्रतिफल नै सामाजिक सेवा दिवस भएकाले मन वचन र कर्मले समाजसेवामा लाग्नुपर्ने बताउनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण राज्य मन्त्री रेणु कुमारी यादव। व्यक्तिवादी संस्कृति हुर्दै गएको आजको विश्वमा मन वचन र कर्मले समाज सेवा प्रति समर्पण हुने भावनाको विकास हुनु निश्चय पनि महत्वपूर्ण कुरा हो। केवल भावनाले मात्र सामाजिक रूपान्तर सम्भव छैन, यसका लागि प्रतिबद्धता समर्पण र क्रियाशीलता पनि त्यत्तिकै आवश्यक छ भन्ने मलाई लाग्छ। निश्चय पनि समाज सेवा प्रतिको समर्पण भावनालाई एक नेपालीले अर्को नेपालीलाई हेर्ने दाइजु दृष्टिकोण नेपाली नेपाली बीचको सद्भावनापूर्ण व्यवहार र हाम्रो प्राचीन मूल्य मान्यता तथा संस्कृतिले नै अझ समापोषण गर्दै लगेको छ भन्दा फरक पर्दैन। यिनै सम्पूर्ण परिस्थिति र श्रृङ्खलाहरूको परिणति नै आजको सामाजिक सेवा दिवस पनि हो भन्ने मलाई लाग्दछ। कार्यक्रमको दोस्रो भागमा गत महिनाको श्रोता सहभागिताको उत्कृष्ट पत्र सुनाउँदैछौँ। हामीले अपाङ्गहरूसँग सम्बन्धित समस्या पहिचान र समाधानका लागि स्थानीय स्तरमा श्रोता क्लबहरूको भूमिका के हुनसक्छ भन्ने शीर्षक राखेका थियौँ। यस शीर्षकमा थुप्रै श्रोता साथीहरूले उत्कृष्ट विचार लेखी पठाउनु भएको छ। जसमध्ये गोर्खा जिल्ला जौबारी गाविस वडा नम्बर 7 धारापानीका दिपेन्द्र पन्त प्रथम हुनुभएको छ। बधाई छ दिपेन्द्रजी तपाईँलाई। साथै पत्राचार गर्नुहुने सम्पूर्ण श्रोता साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब श्रोता साथी दिपेन्द्र पन्तको उत्कृष्ट विचार साथी भूमिकलाबाट सुनाउँदैछौँ। अपाङ्गहरू मानिसको चाहना होइन, तर मानिसहरू जन्मदै विभिन्न रोगहरूको कारणबाट तथा दुर्घटनाहरूबाट अपाङ्ग बन्न पुग्दछन्। तर हाम्रो समाजमा अज्ञानताको कारणले गर्दा अपाङ्गहरूप्रति नकारात्मक दृष्टिकोणले हेर्ने गरिन्छ। उनीहरूलाई यो थाहा हुँदैन कि अपाङ्गहरू पनि साङ्गहरू जतिकै हरेक कुराहरूमा अघि बढ्न सक्छन्। अपाङ्ग व्यक्तिहरू हाम्रो समाजको दृष्टिमा अपहेलित हुने भएका कारण अहिले सचेत तथा जागरूक युवाहरू उनीहरूलाई सहाराको हात दिई समाजमा एक प्रतिष्ठित व्यक्तिको स्थान दिलाउन अघि सरेका छन्। उनीहरू एक आपसमा सुसङ्गठित भई श्रोता क्लबहरूको स्थापना गरी अपाङ्ग क्षेत्रको विकास तथा पुनरुत्थानमा टेवा पुर्याउँदै आइरहेका छन्। यसरी स्थानीय स्तरमा आबद्ध श्रोता क्लबहरूले अपाङ्गहरूसँग सम्बन्धित समस्या पहिचान र समाधानमा के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ भन्ने कुरा राम्ररी बुझ्नु पनि आवश्यक हुन्छ। हाम्रो समाज अज्ञानता अन्धविश्वास र रूढिवादी परम्पराबाट गुज्रिरहेको अवस्था छ। जहाँ अपाङ्गहरूको समस्या समेत पहिचान हुँदैन त्यहाँ समाधानको त कुरा पनि सोच्न सकिन्न। यही कुरालाई मनन गरी स्थानीय स्तरमा गठित श्रोता क्लबहरूले अपाङ्गहरूलाई सहायता गर्न र उनीहरूको समस्या पहिचान गरी समस्या समाधानमा अग्रसर पाइलाहरू चाल्न सक्रिय भएर लागिरहेका छन्। श्रोता क्लबहरूले हाम्रो अशिक्षित समाजलाई चेतनागत दियोले शिक्षित गराउनु पर्दछ। यसका लागि कुनै सार्वजनिक ठाउँमा भेला भएर मात्र अपाङ्गहरूको समस्या पहिचान हुँदैन। त्यसका लागि गाउँ गाउँमा गएर सकारात्मक ढङ्गबाट उनीहरूमा चेतना जगाउनुपर्छ। अपाङ्गहरू भनेका हाम्रा लागि बोझ नभई यस समाजका निम्ति महत्त्वपूर्ण योगदान दिन सक्ने नागरिक हुन्। यदि उनीहरूलाई उचित वातावरण र अवसर दियो भने साङ्ग सरह आफ्नो परिवार समाज र देशका लागि केही गर्न सक्छन् भन्ने कुराहरू राम्रोसँग बुझाउनु पर्दछ।
फलस्वरूप उनीहरूले आफ्ना साथीभाइ छोराछोरी जो अपाङ्ग छन् तिनीहरूको समस्या अघि सार्दछन् र हामीलाई समस्या पहिचान गर्न सजिलो हुन्छ। हाम्रो समाजका कतिपय अपाङ्ग व्यक्तिहरू आफैमा हीन भावना पालेर म यो संसारको निम्ति बोझ भएँ, म केही गर्न सक्दिनँ भन्ने सोचेर जन जन मानसिक रूपमा समेत अपाङ्ग बन्न पुग्दछन्। श्रोता क्लबहरूले उनीहरूलाई हामी तिमीहरूकै लागि केही गर्न चाहन्छौँ र त्यसमा तिमीहरूले पनि हामीलाई साथ दिनुपर्छ, किनकि यस समाजमा अपाङ्ग व्यक्ति स्वयं जागरूक भई आत्मनिर्भर वा स्वावलम्बी बन्ने कोसिस गर्यो भने यो समाजले अपाङ्ग व्यक्तिलाई स्वीकार गर्न पछि हट्दैन भन्ने कुरा राम्ररी बुझाउनु पर्दछ। अनि मात्र श्रोता क्लबहरूलाई उनीहरूले यिनीहरू हाम्रै निम्ति केही गर्न सङ्गठित भएका हुन् भन्ने कुरामा विश्वास गर्दछन् र आफूलाई परेको समस्या आफ्ना कथा व्यथा पोख्ने गर्दछन्, जसबाट श्रोता क्लबहरूलाई समस्या पहिचान गर्नमा थप मद्दत मिल्दछ। सबै अपाङ्गहरू एउटै समस्या भएका हुँदैनन्, त्यसैले अपाङ्गपनको प्रकार हेरी अवस्था अनुसारको समस्या पहिचान गर्न सक्नुपर्छ, जसका लागि विभिन्न अपाङ्गहरू बीच अन्तर्क्रिया गरी समस्या पहिचान गर्न सकिन्छ। साथै कस्तो प्रकारको अपाङ्ग व्यक्तिलाई कस्तो प्रकारको समस्या आइपर्दो रहेछ भन्ने मोटामोटी रूपमा भए पनि लेखाजोखा गर्न सकिन्छ। परिवारका सबै सदस्यलाई आफ्नो सन्तानप्रति अगाध माया हुन्छ र आफ्ना अपाङ्ग सन्तान पनि साङ्ग सर केही गर्न सकुन् राम्रो हुन् भन्ने चाहन्छन्, तर उनीहरूको अज्ञानता र चेतनाको अभावका कारण मेरो सन्तान केही पनि गर्न सक्दैन भन्ने भ्रम पालेर बसिरहेका हुन्छन्। यसको निम्ति स्थानीय श्रोता क्लबहरूले उनीहरूको भ्रम हटाइदिनु पर्दछ, जस्तो कि कुनै अभिभावकको सन्तान दृष्टिविहीन रहेछ र त्यो अभिभावकको मनमा मेरो सन्तान दृष्टिविहीन छ यसले कसरी पढ्न सक्छ र कति साङ्गहरू त सुविधा हुँदाहुँदै पनि असफल हुन्छन् भने मेरो सन्तान अपाङ्ग त्यही पनि दृष्टिविहीन कसरी सफलता पाउला भन्ने जस्ता गलत सोचाइरहेको हुन्छ। त्यसैले श्रोता क्लबहरूले उनीहरूलाई सहयोग गर्न विभिन्न सफल अपाङ्ग व्यक्तिको उदाहरण दिएर उनीहरूको मन परिवर्तन गर्न सक्छन्। स्थानीय स्तरमा गठित श्रोता क्लबहरूले सम्पूर्ण समस्या पहिचान गरी समाधानका उपायहरू खोजी गर्नमा अग्रसर पाइला चाल्नुपर्दछ र समस्या समाधान गर्दा आइपर्ने विभिन्न कठिनाइहरूलाई रचनात्मक उपायद्वारा सुल्झाउने कोसिस गर्नुपर्छ। हाम्रो समाजमा विद्यमान पुरानो रूढिवादी र अन्धविश्वासलाई हटाउने प्रयास गर्नुपर्दछ। समाजमा अपाङ्गहरूले पनि साङ्ग सर सबै थोक गरेका छन् भन्ने उदाहरण दिएर समाजलाई अपाङ्गहरूप्रति राम्रो व्यवहार गर्न उत्प्रेरित गर्नुपर्दछ। क्लबहरूले भित्ते पत्रिकाहरू प्रकाशन गर्ने र जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर पनि समाजमा चेतना ल्याउन सक्छन्। यसरी श्रोता क्लबहरूले अपाङ्गहरूका समस्या समाधान गर्नमा सहयोग गर्न सक्छन्। अब साताभरिका अपाङ्ग सम्बन्धी गतिविधि सुन नेपाल हो। नेपाल एकीकृत नेत्रहीन विकास सङ्घको आयोजनामा सिन्के धूप बनाउने तालिम हालै भक्तपुरमा सम्पन्न भएको छ। तालिममा 6 दृष्टिविहीनहरूको सहभागिता रहेको थियो। तालिम समापन भक्तपुर परोपकारका अध्यक्षको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। अपाङ्ग पुनस्थापन केन्द्र युसेटको आयोजनामा अपाङ्ग व्यक्ति र समुदायमा आधारित पुनस्थापन कार्यक्रम हालै तनहुँमा सम्पन्न भएको छ। कार्यक्रममा अपाङ्ग व्यक्तिको परिवार र समुदायमा उपलब्ध स्रोत र साधनको परिचालन गरी उनीहरूको जीवनलाई कसरी माथि उठाउन सकिन्छ भन्ने विषयमा छलफल गरिएको थियो। छलफलमा 35 सहभागिता रहेको थियो। कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको नयाँ शीर्षक टिपाउँदैछौँ। शीर्षक छ, समाजमा अपाङ्गहरूप्रति रहेको नकारात्मक धारणामा परिवर्तन ल्याउन के गरिनुपर्छ। शीर्षक पुनः एकपटक, समाजमा अपाङ्गहरूप्रति रहेको नकारात्मक धारणामा परिवर्तन ल्याउन के गरिनुपर्छ। यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई कार्तिक 5 भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना छ, कार्यक्रम अपाङ्ग आवाज, पोस्टबक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना छ dhrc@doublelink.com.np। हवस् त, कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र सुधीर मिश्र, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।